Hello, check. Check. Hello, check. First over. 4-1. हजुर त्यहाँ उभिन्द अलिक उभिएरै गरौँ होला अलिक उता उभिन्द अनि अलिक थोरैमा आइदिन्छ 5-1. अलिक यता क्या हुन्छ हामी नै समान नमस्ते दर्शक महानुभाव मेरो गन्तव्य हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। आज हामी धरान यो 13 स्थित दोस्रो खुल्ला तथा राष्ट्रिय र्याङ्किङ ब्याडमिन्टन प्रतियोगिताको फाइनल खेलमा रहेका छौँ। हामीसँग हुनुहुन्छ यस फाइनल खेलमा प्रदेशका मुख्यमन्त्री कोशी प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र राई, यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। के कस्तो अनुभव गरिरहनु भएको छ धरानमा? एकदमै रमाइलो भइरहेछ र यो अब अहिलेसम्म मैले बुझेसम्म पुरस्कार राशिको हिसाबले सबैभन्दा बढी पुरस्कार राशि भएको गेम हो र यसमा चाहिँ यो साल चाहिँ अब अघि यहाँले भने जस्तै र्याङ्किङवाला खेलाडीहरू पनि चाहिँ यसमा सहभागी भएको हुनाले यो गत वर्षको भन्दा पनि अत्यन्तै भव्य भइरहेछ र हामी दर्शकहरूलाई हेर्नेहरूलाई चाहिँ एकदमै रमाइलो पनि भएको छ, अनुभव पनि हामीले लिन पाइरहेछौँ। यो खेल भइरहँदाखेरि भारत इन्डियाबाट पनि आउनुभएको थियो केही खेलाडीहरू, उहाँहरूको खेल त यहाँले अवलोकन गर्न पाउनुभयो भएन? हेरियो, उहाँहरूको पनि हेरियो। अब 3वटा कोर्टमा भएको हुनाले सबै त हेर्न पाइएन, तर पनि हामीले धेरैवटा गेम चाहिँ हेर्न पाइयो। यो धरानमा यो धरान 13 स्थितको यो कौडा हलमा यो ब्याडमिन्टन प्रतियोगिता भइरहँदाखेरि जुन प्रतियोगिता भइरहेको छ यसमा के भन्छ पहाडी भेगमा योभन्दा माथिल्लो भेगमा जस्तै सङ्कसभा होइन, भोजपुर, अझ के भन्छ खोटाङ, ओखलढुङ्गाबाट, सोलुखुम्बुबाट उहाँहरू आउनु सक्नु भएन केही खेलाडीहरू, यो किन होला? के जस्तो लाग्छ, के गर्नुपर्छ यसको लागि? यसमा एउटा चाहिँ अलिकति यो मौसम पनि अलिकति ठ्याक्कै यहाँ बाटो लाग्ने बेलामा भनौँ न मौसम पनि अलिक खराब भयो र अर्को चाहिँ के भयो भने अब यो एकदमै उच्च लेभलको देशको राष्ट्रिय खेलाडीहरू र्याङ्किङ प्राप्त खेलाडीहरू आएको हुनाले अलिकति चाहिँ पहाडी भूगोलकाहरूलाई चाहिँ आफूलाई त्यहाँ सहभागी गराउन अलिकति कमजोर महसुस पनि गर्नुभयो होला, त्यो भएर सहभागिता चाहिँ कम भएको होला। अब यसलाई कसरी भन्ने कुरा त र्याङ्किङवालाको अलिकति बेग्लै प्रतियोगिता, र्याङ्किङ बाहिरको अलिकति बेग्लै प्रतियोगिता गर्दाखेरि उहाँहरू पनि आउने स्थिति बन्ला। अन्तमा मैले धेरै सोध्न चाहिनँ, अन्तमा 2वटा प्रश्न मात्र राख्छु म तपाईँलाई, समय पनि कम छ। अन्तमा यो आयोजक टोलीलाई, धरान ब्याडमिन्टन क्लबलाई र यहाँ खेलिरहेका खेलाडीहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ? मेरो तपाईँले भनेको प्रश्नमा पनि जाउँला र पहिलो कुरा चाहिँ मेरो खास गरी यो लेभलको खेलकुद प्रतियोगितामा प्रदेश सरकार अथवा सङ्घ सरकारको चाहिँ सहयोग रहेको छैन, अघिल्लो साल पनि अहिलेको साल पनि। त्यसो हुँदाखेरि मेरो भनाइ राष्ट्रिय खेलकुद परिषद केन्द्रको प्रदेशको खेलकुद बोर्ड मार्फत आउने सहयोग चाहिँ यहाँ हुन जरुरी चाहिँ मैले ठानेको छु र अब यहाँको आयोजकहरूलाई त धेरै भन्नु केही पनि छैन, अझै प्राविधिक रूपमा चाहिँ कतिपय कुराहरू अब यो माथि छानोबाट पानी चुइने भएको हुनाले बेला बेलामा बाधा पुगिरहेको छ, अलिकति लाइट व्यवस्थापन पनि केही कमी भएको हो कि भन्ने खेलाडीहरूले
चाहिँ अनुभव गरेका छन्। यस्ता कुराहरूलाई अब सुधार्दाखेरि अब यो राम्रो छ र मेरो अब अर्को अपेक्षा भनेको चाहिँ यसको निरन्तरता। खास गरी अब यो एक हिसाबले निजी स्तरबाटै अब चाहिँ आफूले लगाउने अथवा चाहिँ 10तिर गुहारेर यो खेलकुद आयोजना भएको हुनाले यसलाई निरन्तरता कसरी दिने भन्ने कुरामा चाहिँ अलिकति फन्ड जेनेरेट गर्नेतिर पनि ध्यान दिनुपर्छ कि भन्ने मलाई चाहिँ लागेको छ। अन्तमा अनलाइन प्लेटफर्मबाट हेर्नुहुने मेरो गन्तव्य स्पोर्ट्स हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई केही सुझाव सल्लाह केही सन्देश छ? अब खास गरी अब खेलकुद भन्ने चाहिँ प्रतियोगिता जित्नको लागि मात्रै नभएर स्वास्थ्यको लागि भएको हुनाले अब यहाँहरू पनि ब्याडमिन्टनमा यो सबै उमेरकाले खेल्न सक्ने खेल भएको हुनाले यहाँहरू पनि ब्याडमिन्टनमा जोडिनुहोस् भन्ने मेरो चाहिँ कामना रहनेछ। हुन्छ, यहाँलाई अमूल्य सुझावको लागि अमूल्य यो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शक महानुभावहरू, हामी कन्टिन्यू प्रत्यक्ष प्रसारणमा छौँ। हामी इन्टरभ्यूमा रहेका थियौँ। हामी केही समय पश्चात फेरि पनि हामी इन्टरभ्यूमा जोडिनेछौँ। यहाँहरू मेरो गन्तव्यको प्रत्यक्ष प्रसारणलाई हेर्दै गर्नुहोला र यो इन्टरभ्यूको सेगमेन्ट बाँकी नै छ र खेलकुदको सेगमेन्ट हामीले राखिरहेका छौँ। त्यसैले यहाँहरू हाम्रो अनलाइनको यस प्रत्यक्ष प्रसारणमा जोडिनुको लागि थ्याङ्क यू सो मच।
दर्शक महानुभाव फेरि पनि म इन्टरभ्यू सेगमेन्टमा जोडिएको छु यहाँहरूमाझ नेपाल ब्याडमिन्टन सङ्घका उपाध्यक्ष चन्द्रशेखर लामा हुनुहुन्छ। उहाँ यसै सुनसरी जिल्लाको हुनुहुन्छ। चन्द्र सर यहाँलाई स्वागत छ। नमस्कार। यहाँ यसै गृह जिल्ला धरानमा हुनुहुन्छ। यहाँकै यस गृह जिल्ला धरानमा यो खेल सञ्चालन भइरहेको छ र यो धरान ब्याडमिन्टनले आफ्नो जति पनि आफूले सोचे अनुरूपको सके अनुरूपको उहाँहरूले प्रयास गरेर यो खेल सञ्चालन अहिलेसम्मकै ठुलो धनराशिबाट उहाँहरूले पुरस्कार राखेर खेल सञ्चालन गर्दै हुनुहुन्छ। यहाँहरूको यो नेपाल ब्याडमिन्टन सङ्घबाट के कस्तो सहयोग गर्नुभएको छ? यो धरान ब्याडमिन्टन क्लब यो छोटो समयमा यस क्लबले एउटा राष्ट्रिय स्तरको प्रतियोगिताहरू गर्न सफल भएकोमा म पहिलोपल्ट धन्यवाद दिन चाहन्छु यहाँको कार्य समिति अध्यक्ष लगायत सम्पूर्णलाई। र यो गेम गराउनको लागि हामी नेपाल ब्याडमिन्टन सङ्घबाट यस यहाँ हामीले प्राविधिक पक्ष हुन्छ, प्राविधिक पक्ष र हामीले सटलककहरू यो टुर्नामेन्टको लागि एउटा ऱ्याङ्किङ स्तरको गेम गर्दाखेरि सटलककमै खेल्नुपर्ने भएको हुँदा हामीले सटलककहरू हामी सहयोग गरेको छौँ। र यहाँ हाम्रो जुन यो प्रतियोगितामा भाग लिन आउने यो राष्ट्रिय स्तरको खेलाडीहरू हाम्रो ऱ्याङ्किङ खेलाडीहरू नम्बर 1 देखि लिएर ऱ्याङ्किङ खेलाडीहरू सम्पूर्णको सहभागिता भएको हुँदा नेपाल ब्याडमिन्टन सङ्घले यो टुर्नामेन्टमा पनि हामीले नेपालको नम्बर 1 देखि लास्टसम्मकोलाई हामीले ऱ्याङ्किङ दिने भन्ने निर्णय गरेर हामीले यो खेललाई चाहिँ हामीले ठुलो एउटा चाहिँ सम्मान साथ हामीले गरेको जस्तो महसुस गरेका छौँ। त्यसैले गर्दाखेरि हाम्रो सम्पूर्ण हामीले सक्ने प्राविधिक हामीले चाहिँ सक्ने भौतिक हामीले यस टुर्नामेन्टमा हामी लगाएका छौँ। किनभने यो प्रतिष्ठित खेल भएको हुँदा यो खेलमा तपाईँको अन्तर्राष्ट्रिय खेलभन्दा पनि हुन्छ छिमेकी राष्ट्र भारतबाट पनि विभिन्न स्टेटबाट खेलाडीहरू स्तरीय खेलाडीहरू प्रतिस्पर्धा गर्न आउनुभएको छ। त्यसैले पनि यो खेल चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको पनि हुन गएको छ। त्यसको लागि हामी सबैले यो गौरव गर्नुपर्ने स्थिति छ। धरानको लागि धेरै राम्रो पक्ष हो। जस्तै यो खेल धरानमा भइरहँदाखेरि अन्य योभन्दा पहाडी भेगमा हुन त यो एक हिसाबले यातायातले पनि सञ्जालले पनि अलिकति मुस्किल होला। यस्तो टुर्नामेन्टहरू पहाडी भेगमा अब गाउँमा त यो खेल्न सम्भावना छ छैन? गाउँतिर यस्तो खेलहरू खेल्नको लागि यहाँहरूले के कस्तो योजनाहरू बनाइदिनु भएको छ? कबड हल निर्माणदेखि लिएर यो योजनाहरू के कस्तो छ? जस्तै अब ग्रामीण भेगमा पनि यो खेल खेल्न रुचाउँछन् आजभोलि, यसमा के छ तपाईँ? अवश्य पनि यो खेल भनेको जुनै पनि भेगमा खेल्नु सक्ने खेल हो यो, र यो कुनै पनि उमेरको मान्छेलाई पनि खेल्नु सक्ने खालको यो खेल हो। यो सजिलो खेल हो र पहाडी भेगमा पनि यो खेल्नु सकिन्छ। अहिले तपाईँले हेर्नुहुन्छ भने अहिले पहाडी भेगमा पनि तपाईँको नेपालभरि नै पहाडी भेगमा कबड हलै कबड हल छ, ब्याडमिन्टन कबड हल। यो खेलको एकदम लोकप्रियताले गर्दा पनि खेल्नु सक्ने भएकोले हुँदाखेरि पनि त्यस कारणले हाम्रो नेपाल ब्याडमिन्टन सङ्घले पनि हामीले अहिले 50-52वटा जिल्लामा हामीले सङ्घ गठन गरिसकेका छौँ। हाम्रो सङ्घ छ, त्यसमा चाहिँ पहाडी क्षेत्र सबै पर्छ तपाईँको नेपालभरि। त्यस कारणले गर्दाखेरि यो खेल चाहिँ सहज भएको हुँदा जुनै पनि ठाउँमा जहाँ पनि खेल्नु सकिने गेम हो यो। त्यसले गर्दा सबै ठाउँमा सम्भावना छ यो ब्याडमिन्टन खेलको। अन्तमा मैले यहाँलाई धेरै समय लिइनँ, हजुरलाई एउटा मात्र प्रश्न राखेँ। अन्तमा यो धरान ब्याडमिन्टन क्लबलाई आगामी दिनमा के कस्तो सहयोग गर्नुहुनेछ? अवश्य सहयोग गरिन्छ होइन। अब यो धरान ब्याडमिन्टन क्लबले छोटो समयमा अघि मैले भनिहालेँ यत्रो ठुलो कार्यक्रम गर्नु सजिलो उहाँहरूले सक्नुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अब इन्डियादेखि खेलाडीहरू खेल्न आउनुभएको छ, नेपालको टप ऱ्याङ्किङहरू लेडिज जेन्ट्स सबैले खेल्नुभएको छ। त्यसले गर्दाखेरि यो क्लबलाई चाहिँ हामीले ब्याडमिन्टन सङ्घबाट पनि हामीले एउटा राम्रो प्रायोरिटीमा राखेका छौँ। यसलाई भविष्यमा हामीले यो क्लबलाई हामीले एउटा नेपाल ब्याडमिन्टनसँग एफिलिएसन गर्ने एउटा चाहिँ सम्भावना पनि बढेर गएको छ। त्यस कारणले यो क्लबलाई आगामी दिनहरूमा यो क्लबमा जुनै पनि प्रतियोगिताहरू गर्छ हामीले सक्ने भरभर सहयोग गर्नेछौँ। अब म पनि यता पूर्वकै भएको हुँदा धरानको भएको हुँदा म पूर्व खेलाडी पनि हो, राष्ट्रिय खेलाडी पनि हो ब्याडमिन्टनको। त्यसले गर्दाखेरि आफ्नै धरानमा पनि त्यस्तो भएको हुँदाखेरि हामीले यहाँ धरानमा धेरै सम्भावना छ। यहाँ पहिला पुरानो पनि खेलाडीहरू धेरै राम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन भएको ठाउँ हो धरान। त्यसले गर्दा पनि धरानलाई प्रायोरिटीमा हामीले राखेका छौँ नेपाल ब्याडमिन्टन सङ्घले। आउने दिनहरूमा धरान ब्याडमिन्टन सङ्घले गर्ने कुनै पनि कार्यक्रमहरूमा नेपाल ब्याडमिन्टन सङ्घले सहयोग गर्नेछ, यो म प्रतिबद्धता गर्न चाहन्छु यहाँको। हस्, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू तपाईँलाई। ओके, हस्। दर्शक महानुभावहरू, अझ पनि इन्टरभ्यू सेगमेन्टमा हामी समक्ष आउँदै हुनुहुन्छ। केही समय पश्चात धरान ब्याडमिन्टन क्लबका
उपाध्यक्ष तथा खेल संयोजक तेज मेङयाङबो हुनुहुन्छ, तेज लिम्बू, उहाँलाई पनि आउँदै हुनुहुन्छ, केही समय प्रतीक्षारत रहनुहोला भन्दै म अहिलेको लागि बिदा लिएँ। थ्याङ्क यू सो मच। Match all by Pidhan Adhikari, 30-21, 21-16, 21-30. हामी दर्शक महानुभाव फेरि पनि स्वागत छ यहाँलाई। हामी इन्टरभ्यू सेगमेन्टमा फेरि पनि जोडिएका छौँ। हाम्रो समक्ष हुनुहुन्छ धरान ब्याडमिन्टन क्लबका उपाध्यक्ष तथा खेल संयोजक तेज मेङयाङबो हुनुहुन्छ। तेज लिम्बूभन्दा पनि केही फरक नपर्ला सम्भवतः। यहाँलाई मेरो गन्तव्य स्पोर्ट्सको प्रत्यक्ष प्रसारणको यो इन्टरभ्यू सेगमेन्टमा स्वागत छ। थ्याङ्क यू सो मच। यहाँलाई के कस्तो अनुभव भइरहेछ यो धरान ब्याडमिन्टन क्लबको यस अमर सेवा समाज बहुद्देश्य भवनमा सञ्चालन भइरहँदा 19 गतेदेखि आजसम्म फाइनल खेलसम्म आउँदा के कस्तो अनुभव भइरहेको छ? सुरुमा त हामीलाई अब खेल अर्गनाइज गर्नुलाई अलिकति प्रेसर नै हुन्छ, तर जुन गतिमा अहिले हाम्रो गइरहेछ त्यो अनुसार चाहिँ हामी आयोजक टिम सबै खुसी नै छौँ अनि खेल चाहिँ एकदमै सुस्त ढङ्गले गएकोमा म लगायत मेरो टिमहरू सबै हामी खुसी नै छौँ। यो खेल सञ्चालन गर्नको लागि सङ्घ प्रदेशबाट सरकारबाट यहाँहरूलाई के कस्तो सहयोग भएको छ वा छैन? प्रदेश अथवा सरकारबाट चाहिँ हामीले केही पहल गरेका थियौँ, तर त्यहाँ भने जस्तो भएन। तर हाम्रो धरान महानगरपालिका उपमहानगरपालिका साथै उपमहानगरपालिकाका सबै वार्डहरूले हामीलाई राम्रो सहयोग दिनुभएको छ। साथै साँगुरीगढी गाउँपालिकाले पनि अनि नेपाल ब्याडमिन्टन सङ्घले पनि हामीलाई यहाँ वरियता प्लस केही सटलककहरू उपलब्ध गराउनु भएको छ। त्यस्तै विभिन्न सङ्घ संस्थाका साथीहरूले साथै यहाँको एक्जाम्पल होटेल अमेरिकन यहाँ सबै अब नमिरल भन्दाखेरि एकदम लामो हुन्छ। धेरै साथीहरूले हामीलाई राम्रो सहयोग गरिदिनु भएको छ। इभन खेलाडी साथीहरूले पनि सहयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँहरू सबैलाई म यहाँ यही तपाईँको च्यानलबाट धन्यवाद पनि दिन चाहन्छु। यो खेल सञ्चालनको लागि सङ्घ प्रदेशबाट भने जस्तो सहयोग नभए तापनि स्थानीय सरकारबाट लगायत छिमेकी पालिकाबाट पनि सहयोग प्राप्त गर्नुभएको छ। खेलाडी विभिन्न सङ्घ संस्था होटलबाट सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि हाम्रो तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। साथसाथै यो खेल सञ्चालन गरिरहँदा जम्मा कति खेलाडीको सहभागी रहेको त्यो एकिन डाटा छ, तपाईँ केही थाहा छ? यसको लागि एकिन डाटाको लागि चाहिँ मैले अब कतिले बिचमा विथड्रल गर्यो के गर्यो एकछिनमा अम्पायरलाई सोध्नै पर्छ। तर पनि भन्दा सोचेभन्दा धेरै खेलाडीहरूको सहभागिता छ। इन्डियाबाट पनि छ, जस्तै बङ्गलोरबाट उता आसामबाट पनि खेलाडीहरू आएर खेलिसक्नुभयो। अनफर्चुनेटली उहाँहरूको अब हार पनि भइसकेको छ। तर पनि हामीले सोचे भन्दा चाहिँ राम्रो खेलाडीहरूको उपस्थिति भएको छ। यो धरानको धरान यो धरानतिर स्थित यो अमर सेवा समाजको यो भवनमा यो ब्याडमिन्टन सञ्चालन भइरहँदा धरानका सम्पूर्ण ब्याडमिन्टन खेलप्रेमी महानुभावहरूलाई ब्याडमिन्टन खेल्नुपर्छ किन भन्ने प्रश्नमा यहाँको उत्तर के रहनेछ? यसबारेमा चाहिँ म पनि एउटा ब्याडमिन्टन खेलाडी भएको नाताले जब हामीले यहाँ ब्याडमिन्टन खेलिरहँदाखेरि
हामी चाहिँ सायद धरानको त्यस्तै 12-13जना मान्छे मात्रै थियौँ होला। तर अहिलेको अवस्थामा स्वास्थ्यले गर्दा होला यहाँ हाम्रो हलहरू झन्डै 8-9वटा भन्दा धेरै छन्। हरेक हलमा खेलाडीहरू प्रशस्तैमा देखिन्छन्। यही अमर सेवामा बिहान आउनु भने तपाईँ एकदम भिड देख्नुहुन्छ। यो चाहिँ अहिले ब्याडमिन्टन चाहिँ मेरो विचारमा केही वर्ष पछाडि यो हाम्रो राष्ट्रिय खेल नै हुन्छ कि भन्ने पनि मैले अटुट लिएको छु। र उहाँहरूलाई के भन्नुहुन्छ भने अहिले जति पनि अलिकति एज गएकाहरूले चाहिँ हेल्थको लागि यो ब्याडमिन्टन चाहिँ 2 जनाले खेल्दा पनि हुने, पार्टनर लिएर पनि खेल्दा हुने र गाउँघरतिर होस् जतैतिर पनि सजिलै एउटा कोर्ट बनाएर खेल्न सकिने हुनाले म सम्पूर्ण साथीहरूलाई अझै स्वास्थ्य रहनु, हेल्थी हुनु र यो खेल खेलिदिनु, लभ इट, लिभ इट, प्ले इट भन्छु म तपाईँ उहाँहरूलाई। अब यो खेल जुन प्रतिस्पर्धात्मक यो खेल भइरहँदा आज फाइनल खेल छ, यहाँले भनौँ यो कभर हलभित्र मात्रै खेल्ने सम्भावना बोकेको यो खेल हो, यो ओपन प्लेसमा खेल्न सकिँदैन। यो खेल खेलिरहँदाखेरि भोलिको दिनमा यो खेल सञ्चालन भइदा भोलिको दिनमा आगामी दिनमा कतिौँ संस्करणसम्म जान सक्ने यहाँहरूको योजना छ? के कस्तो योजना बनाउनु भएको छ? अहिलेसम्मको हाम्रो सोचमा हरेक वर्षमा एकचोटि यो टुर्नामेन्ट गराउने। फर इक्जाम्पल गएको वर्ष हामीले नेपालभित्रको वरियता 8 र्याङ्क 8लाई बाहिर निकालेर हामीले खेलाएको थियौँ। अहिले चाहिँ हामीले बाहिरबाट पनि आउने इन्डियाबाट यसलाई अब इन्टरनेसनलै भनौँ र नेसनलको सबै र्याङ्कलाई वरियता नै र्याङ्किङ नै दिएर खेलाएको छौँ। अब आउँदो केही यसमा तलमाथि चाहिँ हुन्छ, तर पनि हामीले वर्षमा एकचोटि खेल खेलाउने चाहिँ हाम्रो सोच छ। यहाँको यो सोच सफल रहोस्। कोशी प्रदेशमा जम्मा 14वटा जिल्ला मध्येमा यहाँनिर कोशी प्रदेशको कतिवटा जिल्लाबाट खेलाडीहरू खेल खेल्न आउनुभयो, बाँकी जिल्लाको किन आउनु सक्नु भएन? त्यहाँनिर ब्याडमिन्टन खेल सञ्चालन भएन कि वा ऱ्याङ्किङमा पर्न सक्नु भएन त? थ्याङ्क यू, एउटा एकदम जटिल क्वेसन सोध्नुभयो। यो चाहिँ ऱ्याङ्किङ भएको नाताले अब ऱ्याङ्किङ प्लेयरहरू आएपछि साधारण खेलाडीहरूले भाग लिनु उहाँहरूलाई अलिकति आँट नआउनु स्वाभाविक नै हो। त्यही भएर हरेक जिल्लाबाट भाग नलिनुको कारण चाहिँ अब इन्डियाबाट पनि आउने, उता बाङ्गलोरबाट आसामबाट सबै आउने भन्नाले साधारण खेलाडीहरूले चाहिँ उहाँहरूले अलि आँट नगरेको कारण चाहिँ सबैको उपस्थिति नभएको हो। तर फ्युचरमा हामीले सायद प्रदेश लेभल अनि टप 8लाई फेरि आउट गरेर पनि खेलाउनु पर्छ कि भन्ने हामी सोचमा छौँ। त्यसो गर्दाखेरि चाहिँ सबै खेलाडीहरूको सहभागिता रहँदो रहेछ। भनेपछि धरानलाई ब्याडमिन्टनको खेलको हब बनाउन चाहनुहुन्छ? एक्ज्याक्टली। यहाँ अब पहिला धेरै पुरानै खेलाडीहरू राम्रो खेलाडीहरू पनि हुनुहुन्थ्यो। अहिले अब इनकमिङमा पनि यो खेललाई जगाइरहने, यो खेललाई टेवा दिइरहने अनि खेलाडीहरू पनि हामीले उत्पादन गर्ने नै हाम्रो मुख्य उद्देश्य भएको तपाईँहरूलाई जानकारी गराउँदछु। कति जिल्लाबाट खेलाडी सहभागी हुनुभएको थियो? केही छ तपाईँसँग आकलन, अनुमान, डाटा? यही त मैले भनिसकेँ। यो चाहिँ ऱ्याङ्किङ भएकोले गर्दा नेपालको टप खेलाडीहरू अधिराज्य सबैबाट नै सहभागी भएका छन्। ओके, अब यो खेल सञ्चालन भइरहँदाखेरि खेलाडीहरूले निश्चय नै यो खेल यहाँको व्यवस्थापन, यहाँको म्यानेजमेन्टप्रति उहाँहरू कतिको सन्तुष्ट रहनुभएको छ छैन? यसमा चाहिँ अहिलेसम्म मेरो कानमा केही आएको छैन। तर पनि म एउटा संयोजकको नाताले के भन्छु भने मैले यहाँ यसको संयोजन गरिरहँदा केही हाम्रो गल्तीहरू त्रुटिहरू भएको छ भने मेरो व्यक्तिगत तर्फबाट म उहाँहरूलाई क्षमा माग्छु, टिमको तर्फबाट क्षमा माग्दछु। र उहाँहरूलाई म के पनि भन्छु भने यो खेल हो, हार जित हुन्छ। जित्नेहरूलाई बधाई छ, हार्नेहरूलाई पनि शुभकामना छ। किनभने उहाँहरूले यहाँ भाग लिनु नै, यहाँ आएर भाग लिनु नै उहाँहरूको जित हो। जहिले पनि एउटाको जित हुँदैन, कहिले कहिले त्यस्तै हुन्छ। र सम्पूर्ण खेलाडीहरू, यहाँ टाढा टाढामा आउनुभएका सङ्घ संस्थाको साथीहरू र हरेक यो प्रोग्रामलाई मलाई सहयोग पुर्याउने मेरो साथीहरू, मैले एक्लैले गरेको यो प्रोग्राम होइन। हाम्रो धरान ब्याडमिन्टन टिम छ, धरान ब्याडमिन्टनको सम्पूर्ण साथीहरूको बराबरै उहाँहरूको सहयोग छ। उहाँहरूको सहयोग बिगर यो सम्भव हुँदैन थियो र हुँदैन पनि। त्यसैले उहाँहरू सबैलाई मेरो तर्फबाट केही त्रुटिहरू भएको छ भने माफी माग्न चाहन्छु। म प्रश्न गर्दा धेरै प्रश्नहरू पनि हुन सक्छन्। म 2वटा प्रश्न मात्रै मैले सँगालिरहेको छु। भन्न मिलेसम्म यहाँहरूले यो खेल सञ्चालनमा के कति खर्च भएको छ? हुन त परिश्रम त गयो होइन, अनुमान लागत यो खेल सञ्चालन पक्कै पनि थोरै नगद लागतबाट त भएन होला,
भन्न मिलेसम्म यहाँले बताइदिनु होला। थ्याङ्क यू। भन्न मिल्छ किनभने हाम्रो अठोट अनुसार हामीले प्राइज मात्रै 8 लाख बराबरको बाँड्दैछौँ क्यास मनी। अब अफिसियल यो हरेक कुरा गर्दाखेरि खानाहरूले सबै जोड्दाखेरि अनुमानित लगायत हाम्रो पोहोर पनि 22,85,000 भएको हो। त्यो हाराहारीमा सिद्ध्याउँछौँ भन्ने हाम्रो अठोट छ। अन्तमा हाम्रो मेरो गन्तव्य अनलाइनबाट गन्तव्य स्पोर्ट्समा हेरिरहनुहुने तपाईँको आवाज सुनिरहनुहुने सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई के सन्देश दिन चाहनुहुन्छ? थ्याङ्क यू। म यहाँहरू सबैलाई म एउटा संयोजकको नाताले सेवारो नमस्कार भन्दै यो च्यानललाई पनि तपाईँहरूले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। साथै अहिले विषय ब्याडमिन्टन भएको नाताले ब्याडमिन्टन खेललाई पनि माया गरिदिनु होला। यहाँबाट सबै दाताहरूलाई भनिदिन्छु, यसरी तपाईँहरूको सहयोग हामीलाई सधैँ अनिवार्य छ। सहयोगको अपेक्षा गर्दछौँ र सहयोग पनि गरिदिनु होला यो खेललाई। यहाँ मात्रै होइन, जुनै ठाउँमा टुर्नामेन्ट भए पनि खेलाडीहरूको सहभागिता भइदिनु होला र यो खेललाई अगाडि बढाउनु होला भन्न चाहन्छु। हस् त, यहाँको अमूल्य समयको लागि धेरै धेरै नोगेन। धेरै धेरै नोगेन र आदाङ बेग हजुर सेवा ल। हस्, दर्शक महानुभाव हामीसँग हुनुहुन्थ्यो धरान ब्याडमिन्टन क्लबका उपाध्यक्ष तथा खेल संयोजक तेज मेङयाम्बो तेज लिम्बू रहनुभएको थियो। हामी केही समय पश्चात विशिष्ट व्यक्तित्व लिएर इन्टरभ्यूमा फेरि जोडिनेछौँ। थ्याङ्क यू सो मच।
फेरि पनि हामी इन्टरभ्यू सेगमेन्टमा जोडिसकेका छौँ यहाँहरू समक्ष मेरो गन्तव्य स्पोर्ट्स हेरेर सम्पूर्ण महानुभावहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। हामी समक्ष हुनुहुन्छ राष्ट्रिय रेफ्री र यस खेलका यस टुर्नामेन्टको पनि रेफ्री रहनुभएको छ, रेफ्रीको भूमिकामा रहनुभएको छ केदार धिमाल हुनुहुन्छ, उहाँलाई स्वागत छ। हस् नमस्ते। सन्चै एकदम सन्चै। धरानको माहौल के कस्तो बनिरहेको छ? धरको माग चाहिँ ग्रेस बढी एकदम उत्सजना एकदम भइरहेछ। ब्याडमिन्टन खेलमा यहाँको जुन छ यो धरान ब्याडमिन्टनको यो अमर सेवा समाज बहुद्देश्य भवनमा सञ्चालन भइरहेको यो खेलमा खेलाडीहरूको कस्तो उपस्थिति रहेको देख्नुभयो? उपस्थिति चाहिँ एउटा नेसनल ऱ्याङ्किङ नेसनल टुर्नामेन्टको लागि चाहिँ अब विशेष गरी त नेसनल खेलाडी नै आउने, जस एक दुईजना नेपालको नम्बर 1 अब प्रिन्स दाल एउटा नआएको चाहिँ अलिक अभावको महसुस त्यस्तो मात्रै देखा, अरू खास त्यस्तो छैन। सबै प्रायः खेलाडी सबै आउनु भएको छ। खेलाडीहरूमा अनुशासन के कस्तो रहेको थियो? अनुशासन अहिलेसम्मको लागि त राम्रै छ। त्यो सम्बन्धी रेफ्रीले हेर्ने अवस्थाभन्दा नेपाल ब्याडमिन्टनसँग सोच्नुपर्ने अलिकति मलाई चाहिँ लाग्छ, किनकि एक दुईजना खेलाडीमा अलिकति अनुशासनभन्दा अलिक बाहिर देखिएको छ, मैले महसुस गरेको छु। धरान ब्याडमिन्टन क्लबले आयोजना गरेको यो खेलमा यो ब्याडमिन्टन क्लबले गरेको आयोजनामा व्यवस्थापन म्यानेजमेन्ट खेलाडी लगायत तपाईँहरू सम्पूर्ण रेफ्री एम्पायर टोलीलाई के कस्तो लागिरहेको छ? एकदम म पूर्वेली मान्छे हो, मलाई सबै थाहा छ। धरान भनेको एकदम रमाइलो ठाउँ पनि हो, एकदम घुम्ने दृष्टि ठाउँ पनि हो। प्रायः सबै धरान भन्ने बित्तिकै सबै खेलाडीदेखि जस दर्शक मार्फत पनि एकदम रुचाउने एकदम ठाउँ हो। एकदम जस आयोजककोमा एउटा केहीको पनि कमी केही पनि देखिएको छैन, एकदम राम्रो गर्नुभएको छ। खेलाडी राम्रो गर्नुभएको छ। जस अफिसियली सबै सम्पूर्णलाई चाहिँ सम्पूर्ण व्यवस्थाको उहाँहरूले मिलाइदिनु भएको छ। यसमा एकदम खुसी लागेको छ। यो खेल सञ्चालन गरिरहँदाखेरि राष्ट्रिय वरियताका खेलाडीहरू आइरहँदाखेरि यो खेल सञ्चालन भइरहँदाखेरि स्थानीयमा खेल खेल्ने खेलाडीहरूले के कस्तो उहाँहरूबाट सिक्नुभयो होला त? अवश्य पनि म के भन्छ भने जस नम्बर 1 लेडिजको नम्बर 1 रसिला महर्जन, नम्बर 2 सबै आउनु भएको छ लेडिजको लागि। अब उहाँको गेम हेरेअनुसार पनि यहाँको खेलाडीले स्थानीय खेलाडी भनौँ या पूर्वाञ्चल खेलाडी भनौँ, उहाँले धेरै सिक्ने मौका पाएको छ। एकदम यसमा एकदम मलाई नै एकदम खुसी लागेको छ। यसमा चाहिँ आगामी दिनमा धरान ब्याडमिन्टन क्लबले के कस्तो खेलको आयोजना गरिदिए हुन्थ्यो र यहाँले रेफ्रीको भूमिका निर्वाह गरेर सहजीकरण गर्न पाए हुन्थ्यो जस्तो लागिरहेको छ? मेरो विषयमा यसमा अझै कति एक दुईवटा इभेन्ट थपेर चाहिँ अझै यसको 3 दिनमा अलिक प्रेसर पर्ने, खेलाडीले प्रेसर पर्ने जान्छ। यसमा चाहिँ 3को ठाउँमा 4 दिन बनाउँदा एकदम बेटर हुन्छ, किनकि खेलाडीले रेस्टको समय अलिकति कमी जस्तो मलाई चाहिँ अनुभव लागेको छ। मलाई यसमा चाहिँ जस्तै कि हामीले नि प्रत्यक्ष प्रसारण गरिरहँदाखेरि फर्स्ट कोर्टबाट एकैचोटिमा सिफ्ट भएर थर्ड कोर्टमा आउनुभयो। प्रत्यक्ष प्रसारणमा नै हामीलाई केही असहजता भएको थियो र यहाँहरूलाई निश्चय नै यो खेल सञ्चालन गर्न पनि रेफ्री टोलीलाई पनि केही असहजता भएको हो अम्पायर टोलीलाई? एकदम अवश्य हो त्यो, किनकि अब तपाईँको म्याच सेड्युल अनुसार पनि हामीले जान सकेनौँ, किनकि एउटा खेल्ने खेलाडीले लगभग उहाँलाई त 30 मिनट त ब्रेक दिनै पऱ्यो हामीले। त्यो समय पनि हामीले अलिक समय चाहिँ अमुक जस्तो देखिएको छ। यसमा चाहिँ समय चाहिँ अलिकति म्यानेजमेन्ट र कोरमा पनि अलिकति सिफ्ट हुनु चाहिँ यो चाहिँ बर्सातको कारणले हुनसक्छ होला सम्भवतः, होइन? त्यस्तो त नभनौँ, जस एक दिन डेको लागि बढाइदिएको एकदम खेलाडीलाई सहज तरिकाले हुने सम्भावना मैले देखाएको त्यसमा चाहिँ। यो खेल सञ्चालन भइरहँदाखेरि दर्शकहरूको उपस्थिति जति पनि कवडा हलमा आउनुभएको छ उहाँहरूको उत्साहजनक उपस्थितिले के कस्तो प्रभाव पारेको छ तपाईँलाई? एकदम खुसी लागेको छ मलाई त। अझ योभन्दा अझ बढी हुनुपर्ने धरानको माहौल अनुसार त अलिकति कमी जस्तो लागेको छ मलाई। अझ बढी हुनुपर्ने चाहिँ मैले अनुभूति गरेको थिएँ मैले। यो खेल सञ्चालन भइरहँदाखेरि सम्भवतः टाई सिटमा धेरैजना खेलाडीहरूको नाम सार्वजनिक भएको थियो। थोरै यता आइदिनु, धेरैजनाको नेम लिस्ट हामीले देखिरहेका थियौँ, तर धेरैजनाले विथड्र गर्नुभयो, यो गेममा सहभागी भइदिनु भएन भन्ने भएको छ। कतिजना सहभागी रहनुभयो यो खेलमा? यसमा तपाईँको 100 खेलाडीले इन्ट्री गर्नुभएको छ। हजुरको के छ भने इन्ट्रीको लागि चाहिँ 94 टिम 88 खेल चाहिँ यसमा देखिएको छ, किनकि अब यसमा विथड्र गर्ने खेलाडी चाहिँ विशेष गरी उहाँहरू अलिकति खेल लगत्तै यो ठाउँ होइन अर्को ठाउँ पनि खेल्दै आउनु भएको छ। अलिकति घाइतेको महसुस गर्दा चाहिँ त्यस्तो उहाँले इन्ट्री ड्र गर्नुभएको छ यसको लागि। भनेपछि यहाँले खेलाडीको डाटा पनि सङ्कलन गर्नुभएको छ, सबै कुराहरू हेरिरहनु भएको छ। प्रत्यक्ष प्रसारणमा हामीलाई इन्टरनेटले केही समस्या दिइरहेको छ र अलिकति प्लेसले पनि साथ दिइरहेको छैन जस्तो भान भएको छ छैन तपाईँलाई? अनि यसमा छैन, यसमा तपाईँको दुई ठाउँबाट यस्तो देखाइदिनु भएको छ। मलाई त एकदम गर्व लाग्छ, कुनै अरू ठाउँमा यस्तो देखिएको छैन। एकै ठाउँमा चाहिँ हुन्छ लाइभ प्रसारण पनि। तपाईँहरूको अहिले दुई ठाउँमा गर्नुभएको चाहिँ हामीलाई त एकदम खुसी लागेको छ। भनेपछि अन्तिममा यहाँलाई धेरै धेरै धन्यवाद यो प्रशंसाको लागि र मेरो गन्तव्य स्पोर्ट्स हेरेर बसिरहनु हुने सम्पूर्ण ब्याडमिन्टन खेलप्रेमी र
सम्पूर्ण दर्शक महानुभावहरूलाई के सन्देश दिन चाहनुहुन्छ यहाँको तर्फबाट? र सबै दर्शकलाई फेरि पनि म हजुरलाई नमस्कार गर्छु। अझ गेम छ, अझै रोमाञ्चक गेम छ, मेन्स डबल बाइक छ, हजुरको मिक्स डबल बाइक छ, हेर्दै गरिदिनु होला। गन्तव्य उसलाई चाहिँ पनि स्वयं यसो माया नमार्नुलाई हेरिदिनु उसलाई एकचोटि म यही भन्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावलाई। हुन्छ, यहाँको अमूल्य समयको लागि विशेष धन्यवाद छ। थ्याङ्क यू, हस् नमस्कार। ओके, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय रेफ्री सङ्घका तथा यस टुर्नामेन्टका रेफ्री केदार धिमाल। उहाँले पनि अमूल्य समय दिनुभयो हामीलाई, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। थ्याङ्क यू सो मच। हामी अर्को इन्टरभ्यूमा फेरि जोडिनेछौँ। थ्याङ्क यू सो मच।